राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन। जसको समस्या हो उसैको उपचार गरियोस्। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। शोभिता गौतम यतिसम्म बोलेको छ भने डेफिनेटली उसँग केही प्रमाण छ। अब त कुरा के आयो भने या ओलीको राजीनामा या शोभिता गौतमको राजीनामा, अब दुईटै मात्रै आयो, वान ओर द अदर। अरू उपाय नै छैन, किनभने उसले त्यत्रो चार्ज ल्याएको छ। त्यो सत्य निस्क्यो ओली मस्ट गो। प्रधानमन्त्रीले त ठुलो दाग लायो। जनताको मुद्दा खोइ। बिकज डेमोक्रेसी फर द पिपल त हुँदै भएन छ। डेमोक्रेसी फर मी, म मेरो परिवार मेरो पार्टीको लागि मात्रै। ओली तर्स्या छन्। अहिले ओलीको बुद्धिले विवेकले काम गरेको छैन। शिवजी चामलिङ भन्न थाले, फेरि राम जन्मभूमिको कुरा अहिले उठेकै थिएन, त्यो फेरि उठाए। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। संसदमा प्रधानमन्त्रीले पनि स्पेनमा लगेर मान्छे छोड्नुभयो कि क्या हो भन्ने कोणबाट जे खालका आवाज रासोपाले उठायो, तत्पश्चात एक खालको द्वन्द्व अहिले देखिन्छ। माननीय शोभिता गौतमले प्रधानमन्त्रीले स्पेनमा लगेर मान्छे छोड्नुभयो भने पश्चात प्रधानमन्त्री कार्यालयले को छोडेको हो लु देखाऊ, होइन भने बिना प्रमाण भन्ने कोणबाट आवाज उठ्यो। अहिले रासोपाले जे आवाज उठाउँदैछ त्यसैको एउटा प्रतिरूपको रूपमा यो विकसित भएर अब चाहिँ ठाउँ पायो यिनीहरूलाई भन्ने कोणबाट आवाज आएको हो। डाक्टर साहब, यो द्वन्द्व चाहिँ एक खालको देखियो अहिले। अब हेर्नुहोस्, अहिलेको समयमा भिसा प्रकरणमा चलिराखेका भुटानी प्रकरण चलिराखेको बेलामा यो चार्ज आउनु चाहिँ नि यो चाहिँ नि ठुलो कुरा हो। अब शोभिता गौतमले यहाँ उनले डेफिनेटली प्रमाण दिन सकिन् भने त ठिक छ, हेर्नुहोस्। नत्र भने यो चार्ज त ज्यादै ठुलो चार्ज भयो। यसमा चाहिँ उनलाई त सेन्सर गर्नुपर्छ। उनले यसमा प्रमाण नभइकन चाहिँ नि ठुलो चार्ज भयो। यो प्रधानमन्त्रीसँग गएको टोलीबाट चाहिँ मान्छे तीकुती छोडा, मतलब प्रधानमन्त्रीले नै बेचबिखन गरेर आएको भने ठहरिन्छ कि। मेरो विचारमा चाहिँ यो ठिक होइन। मेरो विचारमा कस्तो लाग्छ भने स्पेन अगर कोही छोड्या भएदेखि, अगर कसैले छोडेको भएदेखि मलाई कस्तो लाग्छ भने प्रधानमन्त्री कोही गयो होला त्यहाँ। हजुर, अब जम्बो टोली गएको छ। अब त्यहाँ हुनु त स्पेनमा कोही मान्छे, हाम्रो नेपालीहरू स्पेनमा र पोर्चुगलमा धेरै छन्। हजुर, धेरै छन्। र त्यहाँ कसैको परिवार त्यहाँ होला, कोही हाम्रो आफ्नै सम्बन्ध कोही होला भने होला। तपाईँ यहाँ आइसक्नुभयो, प्रधानमन्त्री रिक्वेस्ट गर्नुहोस्, तपाईँ यहाँ एक दुई दिन बस्नुहोस् यहाँ व्रत, हामी चाहिँ बस्नु रमाइलो गरौँ भनेर। त्यो हिसाबले कसैले प्रधानमन्त्रीसँग त्यहाँ भनेर चाहिँ नि प्रधानमन्त्री हामी आइहाल्यौँ, अब चाहिँ हाम्रो चाहिँ दुई चार बस्नु दिनु छ भने त्यो भने हो भने त भिन्दै कुरा हो। हजुर, तर साँच्ची नै त्यहाँ गएको छन् र पहिले खेलाडीहरू गएर पलायन भएको गएर यो हो भनेदेखि त यो त ठुलो चार्ज, यो त एकदमै ठुलो चार्ज। प्रधानमन्त्रीको साथमा गएका मान्छे छुट्याएछ भनेदेखि त हामीले प्रधानमन्त्री दोस्रो पनि त्यस्तो। पहिले एउटा मन्त्री गएर जापानमा गरेको छ नि, एउटा मान्छेले जापानमा 4 जना लगेर चाहिँ नि त्यहाँ जापानमा चाहिँ नि कोशीको मन्त्री हो, कोशीको त्यो मन्त्रीले मलाई केही थाहा छैन भन्यो, उसले लगाएछ। उसलाई जापानले एयरपोर्टबाट फर्काएको थियो त, त्यो मान्छे केही पनि भएन नि त। तर यो त प्रधानमन्त्री कुरा छ। त्यो अब शोभिता गौतमले प्रुफ दिन पऱ्यो, हेर्नु त्यो भेरी इम्पोर्टेन्ट छ। प्रुफ नदिने हो भनेदेखि त उनले ठुलो चार्ज लगाइन्, त्यस्तो चार्ज लाउनु मिल्दैन। तर मेरो विचारमा मोस्ट लाइकली यो हुनसक्छ कि चाहिँ नि कुनै मान्छे त्यहाँ छुट्याएको हो, परिवार त्यहाँ थिए, टोलीका गएको थियो, टोली जाँदाखेरि हामी यहाँ बस्न पाउने, त्यो नेचुरल कुरा हो। एउटा अडियो पनि यो बिचमा सार्वजनिक भयो डाक्टर साहब। त्यो अडियोमा चाहिँ अब जे कुराहरू रह्यो त्यसैको आधारमा सांसदहरूले त्यसरी प्रश्न उठाइदिएका हुन्। यदि सांसदहरूले त्यसरी प्रश्न उठाउँछन् भने त उनीहरूले त तथ्य र प्रमाणमा बोल्न पर्ने। अहिले प्रधानमन्त्री कार्यालयले त लिस्टै दिएर को छुट्यो या देखा भन्न थाल्यो हो। त्यसले यो कुन अडियोमा कसरी यिनले बोले, सांसदहरूले यसरी बोल्नु मिल्दैन। हामीले चाहिँ नि अनुमान गर्न सक्छौँ। त्यो सांसदहरूले बोल्दाखेरि त ठोस प्रमाण लिएर बोल्नुपर्छ, किनभने त्यो त म्याक्सिमम् मुलुकको सबभन्दा माथिल्लो बहस गर्ने ठाउँ हो कि। त्यसले शोभिता गौतमले यहाँ डेफिनेटली त्यहाँनिर दिनुपर्छ, नत्र भने त्यहाँनिर उनले यति ठुलो आरोप लाउनु चाहिँ पाउँदैनन्। तर मेरो विचारमा अगर कोही छुट्या भएदेखि सायद यसरी छुटेको हुनुपर्छ, माने त्यो कुनै ठुलो कुरा हुँदैन। नेपाली त्यहाँ छन्, यिनीहरू गएको छन्, 4 दिन व्रत बस्छु भनेर प्रधानमन्त्री गएको छन्, त्यो चाहिँ हुनसक्छ एउटा। तर यहाँ चलन त छ, खेलाडीहरू गए पनि पलायन भएका छन्,
मन्त्री लगेर चाहिँ नि जापानमा मान्छे घुसाएको छ भन्दाखेरि त कतै अहिलेको यो भिसा प्रकरणमा यति बेग ल्याए बेलामा भुटानी प्रकरण यतिसम्म चलाए बेलामा यो चाहिँ नि हुन सक्दैन त म भन्न सक्दिनँ। तर मेरो मनले भन्छ कि होइन, त्यतिसम्म त ओली पनि त्यतिसम्म तल झर्दैन होला नि, त्यतिसम्म त झर्दैन होला सरकार। खैर अब यो अहिले जे यो खास गरी मानव तस्करीसँग सम्बन्धित विषय डाक्टर साहब, अब रासोपाले यसैलाई जोडेर यो विषयसम्म पनि उठायो। तर योभन्दा अगाडि उठाएका उसले जे मुद्दाहरू छन् त्यो मुद्दाहरू सम्बोधन नभएको झ्वाकमा प्रधानमन्त्रीलाई पनि यसरी आक्षेप लगाइएको हो। गृहमन्त्रीको हकमा पनि उसले जे उठान गर्दैछ, अब अझै निर्णय गर्ने कि त्यसलाई सुधार गर्ने त डाक्टर साहब? दुईटा गृहमन्त्रीको बारेमा त उनले राष्ट्रपालले जे गरेको छ बिल्कुल ठिक गरेको छ। गृहमन्त्री राजीनामा दिनैपर्छ। यो सेलाएर जान दिनु हुँदैन। यो नेपालमा जे पनि सेलाएर गएको छ। अब भनौँ त्यो कसैको त्यो मन्त्रीको कुरा गर्ने हो, त्यसले लग्यो तस्करी लग्यो गर्न, केही पनि भएन त। कि यसरी हरेक मुद्दा सेलाएर जाने हो भने त अनिखेत चाहिँ मान्छेले झन्झट प्रोत्साहन हुन्छ गलत काम गर्नुको लागि। राष्ट्रपालले जुन त्यो उठाएको छ, राप्रपाल जुन उठाएको छ लेखकको सम्बन्धमा ठुलो जो मुलुकको इस्यु कुरा भएको नै त्यो ज्यान गई छोड्नु हुँदैन। त त्यसको साथमा यो मुसेर अगर यहाँ यिनले चाहिँ गलत इन्फर्मेसन दिए भए, सुविधा गौतमले बिल्कुलै अब प्रमाण नपुगिकन बोलेको भए र त्यो गलत साबित भयो भनेदेखि चाहिने त फेरि उनको यो मुद्दा कमजोर हुन्छ। लेखकको जुन मुद्दा हामी भन्दैछौँ तिमीले ठिक गरेछ भन्दैछौँ, त यसरी आरोप लगाएर प्रमाण रहन्छ र भन्न भएको कुरा रहेछ भनेदेखि त फेरि हामीले भन्नुपर्छ राष्ट्रपालले ठुलो गल्ती गर्यो। अहिले संसद चाहिँ यो आरोप लगाउने पाटोमा डाक्टर साहब, अलि अगाडि डिपी अर्याललाई रामहरि खतिवडाले आरोप लगाए। अब तत्पश्चात उनले चुनौती दिए, ल देखा। अब अहिले सोभिता गौतमले आरोप लगाइन्, प्रधानमन्त्री कार्यालयले चुनौती दियो। व्यक्तिगत तवरमा आरोप गाली योभन्दा बाहिर रहेर त्यत्रो बाढी गएको छ, यति धेरै जनधनको क्षति छ, यो पाटोमा राजनीतिक दल र सांसदहरू स्वयं पनि किन पुग्न सकेका छैन? जनताको मुद्दा त उठेकै छैन। त्यहाँ आफ्नो मुद्दा तैँले मैले यसो भने म तँलाई यसो गर्छु, तेरो पार्टीले यसो गर्यो म तँलाई खालि यसैमा बितेको छैनको। र कसो चाहिँ नि आफ्नो बोली सुन्न मन लाग्छ। अब ठुलो कुरा गरेँ भनेर कि आफ्नो चाहिँ जहाँबाट इलेक्टेड भएर आएको छ नि त्यसलाई देखाउनु चाहिँ मैले बोलेको। तर जनताको मुद्दा खोइ मैले जब राष्ट्रपाललाई हामीले जब जिताएर ल्यायौँ, मैले भने तपाईँको काम दुईवटा, एउटा पार्लियामेन्टमा जनताको आवाज बोलिदिने, जनताको समस्या नेसनल लेभलको बोल्ने, र गाउँमा चाहिँ तपाईँ जे प्रमिस गराउनु भएको छ त्यो पुरा गरिदिने। दुईवटा मात्रमा काम छ। अहिले सरकारमा जाने होइन भनेको थिएँ। तर अहिले हेर्नुहोस् त कुनै पार्टीको कुनै नेताले पनि जनताको आवाज बोलेको छैन। जनताको कुरा त के पनि छैन, खालि आरोपमाथि आरोप। अब अहिले यो केही गरी प्रधानमन्त्रीमाथि लागेको आरोप झुटा निस्क्यो भने त त्यो किन लागेको थियो? त्यो कारण त्यो खालि डाइभर्ट गर्न खोज्यो भने के को डाइभर्ट गरे? अहिले तिमीहरूको काम त लेखकलाई राजीनामा गर्नु पो कुरा थियो त। अब यसलाई प्रधानमन्त्री फेरि मुसेपछि र त्यहाँ गल्ती साबित हुँदा तिम्रो नैतिक बलले अब त्यो दिँदैन, त्यो मोरल अथोरिटी हुँदैन। भने मतलब तिमीहरू जे पनि झुटो बोल्दो रहेछ भने आउँछ नि, तिमीहरू चाहिँ नि झुटो आरोप लगाउँदैछ भने पर्ने बित्तिकै त लेखक छुटिहाल्छ नि, त्यो नैतिक बल जान्छ। त्यसैले सोभिता गौतमले बुझिकन गर्न पर्थ्यो। यो साँच्चीकै बुझेर गरेपछि प्रमाण देऊ, ओली खत्तम हुन्छन्। त प्रमाण दिएन भनेदेखि त तिमीहरूको मुद्दा सेलाएर जान्छ, खत्तम हुन्छ। तिमीहरूले यति ठुलो गरेका हामीले वेल डन भनेका थियौँ, त्यो त सेलाएर जान्छ, खत्तम हुन्छ। लेखक त फुत्किन्छन्। अब डाक्टर साहब यतापट्टि चाहिँ जुन राष्ट्रिय खालको विपत्ति त्यो केरुङ नाकामा जे खालको घटनाक्रम देखियो, तत्पश्चात अब भलै सेनाले त्यो दुईजनालाई कस्तो मजाले उद्धार गरेका दृश्यहरू पनि देखिए। अन्य कैयन कोणबाट त्यहाँ जुन खालको क्षति भयो, त्यहाँ एउटा अहिले के विषय आइरहेको छ भने त्यो जुन हिसाबले त्यहाँ चाहिँ त्यो नदीलाई आफ्नो कोणबाट मानवीय हितमा प्राकृतिक रूपमा नदिएको कारणले र अलिकति स्वार्थी प्रवृत्ति मानवले देखाएको कारणले त्यहाँ लगायत अन्यत्र त्यसै घटनाको प्रतिरूप होला देशभरका 10वटा राजमार्ग चाहिँ बन्द हुनुपर्ने परिस्थिति छ। यस्ता विषयहरू चाहिँ यो सरकार अलि स्ट्रङ नभएको कारणले अथवा यस्तो 3 तहको सरकार छ त्यहाँ चाहिँ यो मोडलले कामहरू गर्नुपर्छ भन्ने कुराहरू ल्याउन नसकेको कारणले सिर्जित हुन्, अथवा मानवीय प्रवृत्ति अब यो स्वार्थी हुँदै गयो, जे गरे नि हुन्छ भन्ने प्रवृत्ति भएको भएर अहिले यो ठुलो जनधनको क्षेत्र। अब यहाँ इस्यु दुईवटा छ। त्यो त्यस्तो गलत केही भएको भए कन्स्ट्रक्सन टाइममै यस्तो केही गलत भएको भए त कसैले त्यो औँलाउनु पर्थ्यो नि त। इन्जिनियर थुप्रै छन्, कन्स्ट्रक्सन गर्ने कन्ट्र्याक्टरहरूले पनि त्यो इन्जिनियरको आधारमा चलेको हुन्छ। त्यो इन्सपेक्सन सरकारको गरेर हुन्छ।
हरेक कन्स्ट्रक्सनमा सरकारको इन्सपेक्सन टोली हुन्छ। त्यो इन्सपेक्सनमा चाहिँ उनीहरूले हेराइ हुनुपर्छ। अब आपद विपत्ति भयो, नोक्सान भयो, अब आए चाहिँ यो त गलत थियो भनेर त्यो अनर्थ कुरा भयो नि त। तर त्यहाँ जे भयो त्यो भएको कसैलाई एक्सपेक्ट थिएन, किनभने यो जेन्युन यो प्राकृतिक विपत्ति हो। यो जेन्युन हिमताल फुटेकै हो। त्यो त्यति मामुली पानीबाट त्यति बाढ आउँदैन। तर अहिले संसारमा क्लाइमेट चेन्ज गर्दाखेरि धेरै यस्तो टेक्ससमा अस्ति जे भयो नि, अमेरिका जो ठाउँमा टेक्ससमा चाहिँ जुन भयो कि कति मिटरको पानी आयो विदिन सेकेन्ड्स आयो, घरबार सबै बच्चाहरू अहिले 100जना त अहिले मरिसके टेक्ससमा। भनेदेखि यो पनि हाम्रो त्यहाँ हिमताल फुटेको हो। त्यो कसैको दोष छैन, क्लाइमेट चेन्जको दोष। त्यसले हामीले अहिले दोष मात्रै लाउनुभन्दा चाहिँ नि पहिले क्लाइमेट चेन्जलाई कसरी चाहिँ अब कन्ट्रोल गर्ने। अब त्यो बाटो चेन्ज गर्न मिल्दैन, हामी 10वटा राजमार्ग बन्द गर्ने कुरा पनि आउँदैन। सो पहिले त बनाउँदाखेरि विचार गर्नुपर्छ, विचार पुऱ्याउनुपर्छ। साँच्चै त्यो अब्स्ट्रक्सन गरेको छ भनेदेखि त्यो बनाउनु हुँदैन थियो। अब त अहिले आएर बोलेर के त्यो बनाउनु किन कसले बोलेन त? आखिर प्रायः गरेर त सरकारको इन्जिनियरिङ टोली त त्यो त मान्छे पो फेरि आएर त टोली त त्यही छ। डिपार्टमेन्ट त्यहाँ छ, उसले निगरानी गर्यो, रोड विभागले निगरानी गर्यो, उनीहरू त त्यहाँ छन्। त्यो फेरि टाइममा त्यो बाटोहरूको इन्सपेक्सन हुन्छ। त्यो बेलामा किन नभएर त कि यस्तो हुनसक्छ भनेर। तर होइन, यसमा चाहिँ म कसैलाई दोष दिन्न। म के भन्छु भने यो चाहिँ नि कसैले अनुमान गर्न नसकेको, तर क्लाइमेट चेन्ज गरेको अहिले क्लाइमेट चेन्जमा कसैले केही भन्न सक्दैन। कुन बेलामा के हुन्छ भन्ने कुरा थाहा चाहिँ छैन। कतै आग लागि छ, कतै पानी नभएर ड्राउट भएको छ, कतै चाहिँ नि बाढी यस्तो भयङ्कर आएको छ, र कतै हिमताल फुटिरहेको छ। र अहिले भनिन्छ कि नि यो हिमताल फुटेको नेपालमा फुटिरहेको छ, पाकिस्तानमा फुटिरहेको छ, र अफगानिस्तानमा 3 ठाउँमा फुटेको अहिले हालसालको हामी खबर आइसक्यो। टेक्ससमा त्यस्तो भइरहेको छ भनेदेखि दोष दिनुभन्दा पनि पहिले अब उपरान्त हामीले होस् गरेर पनि हामीले क्लाइमेटलाई विचार गरेर गर्नु पऱ्यो। हामी प्रायः गरेर खालि पैसा, प्रायः गरेर कन्ट्र्याक्टर कसले पैसा कति खाने, माने कस्तो कति इन्चको बाटो, त्यो मात्रै विचार गर्थ्यौँ। तर अब हामीले सिरियसली चाहिँ नि क्लाइमेटको चाहिँ विचार गर्नु पऱ्यो। पहिले खालि क्लाइमेट के हुन्थ्यो भने वातावरण मन्त्रालयलाई सोधिन्थ्यो, यति गर्दाखेरि यति रुख काटिन्छ, यदि यो काटिन्छ पर्मिसन देऊ भनिन्थ्यो। त्यति मात्रै हो हामीले क्लाइमेटको विचार, त्यति मात्रै हो। र यसले त्यहाँको प्राकृतिक स्रोतलाई कुनै असर पार्छ कि त्यतिमा सोध्थ्यौँ हामीले, उसले पर्मिसन दिन्थ्यो। अब होइन, अब त ग्लोबल वार्मिङमा के हुनसक्छ भनेर त्यसमा इन डेप्थ गएर स्टडी हुनु पऱ्यो नेपालभित्र। त्यो स्टडी भएर अब जुन चाहिँ नि यहाँ जे बन्नु छ, ठुल्ठुला कन्स्ट्रक्सनहरू, सरकारी कुराहरू, इट मस्ट बी त्यो आधारमा हामीले त्यसलाई पर्मिसन दिनुपर्छ। अब त्यो जमाना आयो। म कसै अहिले तत्काल दोष म दिन्न। द फ्याक्ट इज त्यो अब होलिस्टिक रूपमा त्यसलाई हेर्नु पऱ्यो। मैले इन डेप्थ डिप साइन्टिफिक अब होइन, भैँचालो विचार गर्नु पऱ्यो। हामी त त्यही भन्छौँ, देखिआएर भैँचालो कस्तो थियो, अब अहिले पनि भैँचालो रुकुमा त कहाँ गएको थियो, भैँचालो विचार गर्नु पऱ्यो। अहिले जापानमा एक टापुमा 1200 ट्रेमर गएपछि टापुको मान्छे छोडेर भागिरहेको छ अहिले जापानमा, जहाँ सधैँ भैँचालो जान्थ्यो। तर एक दिनमा 1200 भैँचालो, अनि मान्छे भागेन। त्यस्तो छ अहिलेको स्थिति। त्यसले नेपालले बुझ्नुपर्छ के भने हाम्रो त जलस्रोतको, हाम्रो हिउँ पनि विचार गर्नु पऱ्यो, हिमखण्ड, हाम्रो जलको विचार गर्नु पऱ्यो, फरेस्टको विचार गर्नु पऱ्यो, भैँचालोको विचार गर्नु पऱ्यो, र गर्मी मौसममा लाग्ने डढेलोको पनि विचार गर्नु पऱ्यो। यी सबै विचार गरेर हामीले प्रोजेक्ट बनाउनुपर्छ। र यस्तो हुँदाखेरि के गर्ने भनेको स्टडी हुनु पऱ्यो, डिप इन डेप्थ। अब यो पाटोमा त सरकारमा रहेका राजनीतिक दलहरूले बढी मात्रामा हेर्न पर्ने डाक्टर साहब। अब त्यहाँ बालुवाटारमा उहाँहरूको छलफल हुन्छ, तर अब यस्तो विषयमा फेरि प्रधानमन्त्री पनि जाने, यो गर्ने त्यो गर्ने, एक दिने प्रक्रिया पनि पुरा भएको देखिन्छ। मुख्य चासो चाहिँ त्यहाँभित्र बढी मात्रामा छलफल भएको विषय के आयो भने विद्या भण्डारलाई राष्ट्रिय राजनीतिमा आउन दिन हुने कि नहुने, मन्त्री परिषद पुनर्गठन गर्ने, यी खालका विषयमा बढी मात्रामा छलफल भएको। त्यही भने जनताको इस्यु त यिनीहरूको मनैमा छैन। यिनी त्यसको लागि आएकै होइन रहेछ। न त जनयुद्धका व्यक्तिहरू पनि आएका रहेछन्, न त जनआन्दोलनका व्यक्ति पनि आएका रहेछन्, न त त्यहाँनिर 46 साल पछिका, अगाडिको भन्दिनँ म, 46 साल पछिका जो आएर राज्य सत्तामा हेर्दाखेरि जनताको चासो छैन। हामी त डेमोक्रेसी फर द पिपल त हुँदै भएन छ, खालि डेमोक्रेसी फर मी, म मेरो परिवार मेरो पार्टीको लागि मात्रै। भनेदेखि
नेपालमा यही त भयो नि हाम्रो सिस्टम। त्यसले हामी अहिलेसम्म डुबेका कारण के भने जनताको लागि जनताले पठाए राम्रोसँग हामीलाई राज्य गर, सुशासन देऊ, प्रगति गर भनेर यिनले आफ्नो मात्रै गरे। अब यो त सबैलाई थाहा भएको कुरा, कतिचोटि भनिरहेको हामीले। त्यसैले त्यो अचम्म मान्न पर्दैन कि यिनले बालुरा बसेर त्यो कुरा गर्छन्, जनताको कुरा गर्छ भने अचम्म मान्न पर्दैन। यिनको त मनैमा छैन। त्यसो यस्ताहरूलाई चाहिँ हामीले त्यही पनि भोट दिएर पठाइरहेका छौँ। त्यो हाम्रो गल्ती भयो। अब हामी हुइमा लाग्छौँ। हामी जसले गरे पनि हामी सिग्नेचर क्याम्पेन गर्न पनि तयार हुन्छौँ, हामी चाहिँ नाराबाजी गर्न पनि तयार हुन्छौँ। अब भने हामी हुइमा लाग्ने बानी नेपालीको हो के। डाक्टर साहब, अनि जस्तो अहिले अब बालुटारमा चर्चामा रहेको एउटा विषय मन्त्री परिषद पुनर्गठनको विषय, सरकार भटाभट केही सानातिना राजनीतिक दलहरूले एक एकवटा गरेर छोड्दैछन्। प्रधानमन्त्रीलाई त्यहाँ पत्रकारले प्रश्न सोधे कि प्रधानमन्त्रीज्यू अब त विश्वासको मत लिनु पर्ला नि, के भयो र यो खालको प्रधानमन्त्रीका जे त्यो अभिव्यक्तिहरू सुनिन्छ, किन यो रुखो शैलीमा व्यवहार हुँदैछ? अहिले प्रधानमन्त्री यसै पनि पहिले रुखो नै हो त, पहिले ठट्टा यसो गरेर गर्थे जब उनले आफ्नो बल पुरा उठ्यो। अब अहिले ओली साँच्चै भनौँ भने विद्या भण्डारीको चाइना फर्केपछिको प्रवेश एमालेमा अगाडि त्यो थिएन, डर थिएन। अहिले मैले यसलाई हुर्काएर बढाएको मैले हो, राष्ट्रपति बनाएको मैले हो, मेरै अनुसारले चल्छ भने परेको थियो ओलीलाई। तर त्यो विद्या भण्डारी उसले पहिले चलाएको विद्या भण्डारी र अहिले चाहिँ राष्ट्रपति दुईचोटि भएर आएको विद्या भण्डारी र त्यो चाइनाबाट आएको विद्या भण्डारी त धेरै फरक हुन्छ। त्यसपछि एमाले नै प्रवेश गरेपछि विद्या भण्डारी त धेरै फरक हुन्छ। अब ओली तर्स्या छन्। अहिले ओलीको बुद्धिले, विवेकले काम गरेको छैन। उनको अहिले जथाभावी बोल्ने, जे पाए त्यो गर्ने। अब शिवजी चामलिङ भन्न थाले, फेरि राम जन्मभूमिको कुरा अहिले उठेकै थिएन, त्यो फेरि उठाए। शिवजी चामलिङ भन्न थाले। उतापट्टि चाहिँ नि उनले अस्ति त्यत्रो मञ्चमा विद्या भण्डारीले त्यस्तोसँग मदन भण्डारी त्यत्रोलाई त्यो गाली गरे उनकै छोरीहरूको छोरीहरूको सामनेमा, विधवाको सामनेमा। भनेदेखि ओलीको अहिले मगज ठिक ठाउँमा छैन, किनभनेदेखि ऊ आत्तिएको छ र आत्तिएको मान्छे र क्रोधित मान्छेले चाहिँ नि विवेक गुमाउँछ। आज ओलीको बुद्धि र विवेक गुमे अवस्था छ। त्यसैले उनले त्यहाँ त्यो भन्नु अचम्म छैन। अहिले ठोरीको रामको ठ्याक्कै रोकिरहेको छ। ठोरीको रामको अब कथापछि अब रामपछि शिवमाथि, अब शिव चामलिङ भनेर अनि हलेसीतिर ओडार बनाएर बसेका थिए भनेर यो खालका कुराहरू लिएर आएर प्रधानमन्त्रीले यो जातीय सद्भावमाथि प्रश्न खडा गरिदिन खोज्नु भएको हो कि, अथवा उहाँ यो हिन्दू धर्म सम्प्रदायमाथि नै प्रश्न खडा गरिदिन खोज्नु भएको हो कि, किन यो शिव चामलिङको कुरा यो बेमौसमी रूपमा चाहिँ उहाँले बजाइदिनु भयो? डाक्टर साहब, बेमौसमी होइन। अहिले ओलीको आफ्नो पार्टीभित्र र प्रधानमन्त्री पद नै अस्तित्व जोगाउनुको लागि यो भइरहेको भनेर बताउँछु। कारण छ अहिले ओलीलाई त इन्डिया त दिएन, बोलाइदिएन। अब इन्डिया नदिएपछि त उनी त्यसको लागि ढुकेर बसेका थिए, पाएन। ठिक छ, त्यही पनि औला भनेर बसेका थिए, नो प्रब्लम। तर चाइनाबाट विद्या भण्डारी फर्किन्। अब कम्युनिस्ट नेतृत्व लिने तालमा गइसकिन्। एमालेमै चाहिँ नि टक्कर परिसक्यो भनेदेखि अब ओलीलाई अब परेन। अब कसको समर्थनमा आफू बाँच्ने? अब उनले चाइनालाई खुसी पार्नु पऱ्यो। चाइना उनले खुसी भयो त विद्या भण्डारीले टक्कर खुवाउँदा पठाउँदैन्थ्यो, हो कि? सो ओलीले के छ भने अब इन्डियाले चिराएको जस्तो गरेर चाइनासँग खुसी पार्नु पऱ्यो। त्यसैले मोदीहरूलाई सबभन्दा ठुलो कुरा छ राम जन्मभूमिको, त्यहाँ हाने। यतापट्टि अझै एक स्टेप अगाडि गएर शिवजी चामलिङ भनेपछि त ओलीले अहिले के गरे भनेदेखि इन्डियालाई फेरि हानेर, बेमौसमी हो नि त, हानेर चाइनालाई खुसी पार्न खोजे। तर के शिव चामलिङसँग जोडिँदाखेरि चाइना खुसी हुन्छ कि मानव सरोवरसँग यहाँ ल्याएर जोडिदिएको? राख्छ नै, यो चाहिँ नि उसले जोडेको इन्डियाले हान्नले मात्रै हो। इन्डियाले चाहिँ नि दुईलाई जोड्यो नि, राम जन्मभूमि र चामलिङको एकैचोटि कुरा गर्यो नि। मतलब चाहिँ नि उसले देखा सबै हाम्रो हो, यो त नेपालको हो, तिम्रो त केही पनि छैन। आज इन्डियामा यस्तो हिन्दुत्वको कुरा चलाए बेलामा अहिले बिजेपीको राज्यमा चाहिँ नि त्यत्रो अयोध्याको राम जन्मभूमि रामको त्यत्रो मन्दिर बनाए बेलामा त्यो फेरि कुरा उठाउनु र यतापट्टि चाहिँ यो अहिले अब थपेर अझ अब यता यो पनि उठाउनु, अनि के चाहिँ इन्डियाले चाहिँ चिराएको। सो उसले जानी चाइनालाई खुसी पार्नुको लागि यो गरेको हो। यो आफ्नो अस्तित्व जोगाउने गरेका छन्। तर अनफर्चुनेटली के चाइनाका नेताहरू त्यस्तै इजिली ललिपप खान्छन् र उनलाई त परेको छ कि चाहिँ जो कम्युनिस्ट गठबन्धन थियो नि त्यो भङ्ग भएको ओलीले गरे उनले त्यो परेको छ। जब हामीलाई थाहा छ कि त्यो प्रचण्डले गरेको, भोलिपल्ट चाहिँ खुट्टा तान्न थालेको थियो, उसलाई काम गर्न दिएको थिएन। यो पक्का कुरा हो। तर चाइनाले त्यो परेको छैन। चाइनाले परेको छ कि नि
ओली नै हो यसमा गर्ने। अब प्रचण्डले के कुरा सुनायो होला चाइनालाई पनि। सो अब अहिले ओलीलाई चाहिँ नि इन्डियाले त दिएन। अब इन्डियाको समर्थन लिन कुरै भएन। अब के गर्छ विद्याले उता ल्याइसक्यो। अचम्म नमान्नुहोस्, अगर अहिले ओलीले विदिन 1-2 महिनाभित्र चाइनाको निम्ता मगाएर चाइना जान बेर छैन अहिले। यसै भन्न सकिँदैन। ओलीलाई अहिले उनको दिमागै अहिले ठिक ठाउँ छैन। उनी आत्तिएका छन्, उनी अहिले विपत्तिमा परेका छन् ओली, साँच्ची भन्नुहुँदै त्यसैले। अनि डाक्टर साहब जस्तो अब सरकारसँग सम्बन्धित विषयमा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि प्रश्न खडा भयो। प्रचण्डको एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ, देउवाजी चाहिँ सोझो इमान्दार नेता, ओलीजी अलि बेइमान निक्लिनु भयो, यो खालका कुराहरू भएको छ। प्रचण्डको अहिलेको ट्याक्टिस चाहिँ अनि फेरि म त रवि लामी छानेको पक्षमा लागै छु नि भने पनि छ। यी सबै कुरा मिलाएर कतै यो सरकार दायाँमा र शेरबहादुर देउवा फकाउने दिशातर्फ परिलक्षित हो यी कुराहरू। पक्का हो, कुनै शङ्कै छैन। किनभने यति गरेपछि उनले उसलाई थाहा छ कि यता ओली कमजोर हुन लागिसक्यो विद्या भण्डारीको कारण। अब त्यहाँ विद्यालाई पनि मिलाउन सक्यो भने त एमालेको पनि समर्थन आउँछ उनलाई। अनि उनीहरूले सोही जाने कङ्ग्रेसमा मिली जान्छन्। तर अहिले मैले एउटा नयाँ कुरा गरेको छु। अब कङ्ग्रेस नभन्नु होला, अब यहाँ एडी कङ्ग्रेस भन्नु, आरजु देउवा कङ्ग्रेस भन्ने र ओ कङ्ग्रेस भन्ने, ओरिजिनल कङ्ग्रेस जसले बिपी बाबुलाई मान्छ, जसले बिपी र संस्थापकको सिद्धान्त मान्छ। अब ओ कङ्ग्रेस भन्ने पनि हुन्छ र देउवालाई चाहिँ नि देउवा कङ्ग्रेस या आरजु देउवा कङ्ग्रेस भन्ने हुन्छ। किनभने म सुन्छु अहिले जे पनि कुरा आरजु र देउवाले मिलेर चाहिँ बोल्दा रहेछन् कि अहिले हालसालमा के कुरामा दुईटैले एउटै कुरा बोलेका थिए। त्यसैले त्यो अब यो प्रचण्डको डेफिनेट ट्याक्टिक हो कि चाहिँ नि देउवालाई चाहिँ नि अब फकाएर राख्नलाई चाहिँ कुन बेला चट्ट प्रधानमन्त्री हुन्छ भनेर हो। तर देउवाले त्यो 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको छोडेको छैन। जति उनले चाहिँ म त्याग्छु अब छोड्छु भन्दा पनि जति भने पनि त्यो खालि चाहिँ नि नाटक गरे मात्रै हो। उनी त्यो जानकै छोड्दैनन्। तर प्रचण्डले पनि सकेछ ओलीलाई हुत्या पाए यिनीका जाउँ र उनले भने देउवा चाहिँ नि सोझो मान्छे भने अब देउवाले म खतम गर्न सकिहाल्छु। कुरा त त्यो हो। ओलीलाई पो म सकिनँ, देउवा त सकिहाल्छु। सो अहिले देउवासँग मिल्छु, 2-3 महिनापछि देउवालाई खतम पार्छु भने त्यो सोच होला प्रचण्डको। त्यो सपना नदेख्न भन्छु म के, त्यो सपना साकार हुँदैन। किनभने आजको दिनमा चाहिँ त्यो यति गठबन्धन तुरुन्त तोडिहाल्ने, चेन्ज भइहाल्ने त्यति सहज छैन। एभ्रिथिङ डिपेन्ड्स अन बोल अहिले एमाले भित्र त्यो कतापट्टि जान्छ। त्यसमा पुरा कम्युनिस्ट आन्दोलन नेपालको पनि त्यसमा सरिक हुन्छ। हेर्नुहोस् कुन दिशामा जान्छ, चाइनाले कतिसम्म सपोर्ट दिएको छ त्यसमा सबै डिपेन्ड गर्छ। अहिले सबै केन्द्रबिन्दु भनेको विद्या भण्डारी, चाइनाको उनलाई के चाहिने मन्त्रणा छ, के चाहिने उसलाई गर भनेर पठाएको छ र त्यसमा र एमालेमा के हुन्छ, त्यसपछि एमालेको नेक्स्ट स्टेपमा कम्युनिस्टहरूको चाहिँ नि कतापट्टि जान्छन् अनि त्यहाँबाट चाहिँ नि त्यसपछि मात्रै अनि अर्को कुरा हुन्छ। डाक्टर साहब यो विद्या भण्डारीको प्रसङ्गमा चाहिँ शेरबहादुर देउवाले पनि आपत्ति जनाउनु भएछ बालटारमा विद्या भण्डारी आउनु नहुने, यसले चाहिँ व्यवस्थामा असर पर्ने हो भन्ने कोणबाट। भलै उहाँको पार्टीभित्रको विषय थिएन। शेरबहादुर देउवाले यसरी आपत्ति जनाउँदै गर्दा साँच्चै विद्या भण्डारी यसरी आउनु चाहिँ यो व्यवस्थाभित्रमा नै प्रश्न हुन्छ, होइन भने उहाँ किन आउनु खोज्दै हुनुहुन्छ? संविधानले रोकेकै छैन भनेर किन डिपी गरिदिनु? देउवाले अगर उनले बोलेको हो कि यसरी विद्या भण्डारी आउनु हुँदैन थियो, किनभने नैतिकताले दिँदैन। आज 2 चोटि राष्ट्रपति भएको मान्छेले मै भन्छु, हामी जनताले आखिर भन्छ यो गलत हो, कम्प्लिटली गलत हो। सो विद्या भण्डारी यो प्रकरण जुन छ 2 पाटोमा लिनुहोस्। हजुर, एकातिर राष्ट्रले के भन्छ, जनताले के भन्छ, बिल्कुल गलत। डेमोक्रेसीले के भन्छ, यो नैतिकता भएन, डेमोक्रेसीलाई चाहिँ यो कमजोर पार्ने कुरा। त्यो व्यवस्थाले यो चाहेको थिएन, तर उनलाई रोक पनि छैन किन संविधानले त्यो कल्पनै गरेन। राष्ट्रपति भए मान्छे त साँच्चीकै तल झुक्ला भन्छ, राम्ररी त गरेन भनेदेखि त्यतिसम्म जालामा त उनले कल्पनै गरेन। उनलाई दोष दिन्न म। तर विद्या भण्डारी चाहिँ नैतिकता कम्प्लिट खत्तम पारेर उनी आएकी हुँदैन। देउवाले त्यो अर्थमा भने भएदेखि म मान्दछु, तर उही गठबन्धनकै चेन्ज फेरि होला। अब उता ओली उनको त अहिले ओली र देउवाको त यस्तो यस्तो साँठगाँठ छ। अब देउवालाई के छ, ओलीले पो मलाई प्रधानमन्त्री दिन्छ त, मैले विद्या भण्डारी दिन्छन् र आइन भने, या प्रचण्डमा दिन्छन् र आइन भने उसले आफ्नो खतरा देख्यो। उसले प्रधानमन्त्री लड्डु आइसकेको थियो नि, नआउने पो हो कि हुन त एक्चुअली देउवाले ओलीले पनि दिनेवाला थिएन उनलाई। तर उनलाई त्यो पास देउवाले त ओलीले त दिन्छ। अब विद्या भण्डारी आइन अब उसले नदिनु पनि सक्छ भनेदेखि देउवाले त्यो हिसाब पोलिटिकल हिसाब बोल्या भएदेखि फेरि त्यो गलत हो। किनभने सेकेन्ड पार्ट हो भन्ने विद्या भण्डारीको एमालेको
एमालेमा ओलीले जसरी चाहिँ डिक्टेटरसिप चलाएको थियो, कोही उसको विरुद्ध बोल्न पनि नपाउने, बोल्न पनि नसक्ने नेताहरू पनि खुम्चिएर उकुस मुकुस भएको अवस्थामा चाहिँ नि एमाले ठुलो राहत अहिले भेटाएको छ। त्यो पनि समर्थन प्राप्त, चाइनाको समर्थन प्राप्त विद्या भण्डारीको राहत पाएको छ। त्यो अर्थमा एमालेको लागि चाहिँ नि विद्या भण्डारी आउनु चाहिँ नि उनको लागि खालि विशुद्ध उनको लागि मात्र है चाहिँ नि विद्या भण्डारी आउनुमा चाहिँ उनीहरूलाई धेरै फाइदा हुनेवाला छ। जबकि चाहिँ नि डेमोक्रेसीलाई त खतरा छ र यतापट्टि हाम्रो चाहिँ राष्ट्रले चाहिँ भन्छ नैतिकता भएन। तर अन द अदर ह्यान्ड पोलिटिकली एमालेको लागि भन्यो भने त त्यो डिक्टेटरसिप ओलीकोबाट खत्तम पारेर सबैले समेटेर लग्ने चाहिँ विद्या भण्डारी आउँछन् भनेदेखि एमालेलाई फाइदा पनि हो। र अन द अदर ह्यान्ड त्यो गरेर अगाडि बढ्यो, सबैलाई मिलाएर विद्या भण्डारी गराउन सकिन्। उनी त राष्ट्रपति भएकी थिइन्, उनले त देखि चाहिँ माथिबाट देखाएको थियो नि त, हामी पो तलबाट हेरेको थियौँ, उनी त माथिबाट हेरेको थियौँ नेपाल राजनीति। र होइन यसै त नेपाल चल्दैन, अब हामीले यो पाटोबाट जाउँ भने केही नयाँ सोच छ कि मदन भण्डारीको सोच साँच्चीको लिएर आउने हो कि भनेदेखि त्यो हिसाबले हेऱ्यो भने त फेरि मेबी विद्या भण्डारी आएको फाइदा पनि हुनेवाला छ। तर त्यो पोलिटिकल फाइदा हुनसक्छ, तर त्यो नैतिकताको आधारमा हामीले अहिले भनिसके चाहिँ यो नैतिकता भएन, गलत भएको छ भन्नुपर्छ। विद्या भण्डारी त्यसरी आउनु भए पश्चात माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले गएर भेटघाट गर्नुभएको कुराहरू आयो। पछि माओवादी पार्टीले के खण्डन गर्यो भने हामीले वाम एकताको प्रस्ताव गरेका छैनौँ, यो सञ्चार माध्यमले बढाइ चढाइ गरे भनेर प्रवक्ताले नै एउटा विज्ञप्ति जारी गरेर खण्डन गर्नुभयो। भलै त्यो भेटघाटको विषयमा चाहिँ के बाहिर समाचार सार्वजनिक भयो भने वाम एकताको लागि चाहिँ विद्या भण्डारीको नेतृत्वमा आह्वान भन्ने कोणबाट पछि 5 वटा घटकहरू एकै ठाउँमा बसे प्रचण्ड माधव नेपालदेखि पेरिस डाँडा बैठकमा। भलै उनीहरूले यो इरान अमेरिका वारको विषयमा चाहिँ प्रदर्शन गर्ने भने, तर यो विषय पनि त्यहाँ उठेको कुराहरू आयो। डाक्टर विद्या भण्डारी यसरी आउँदै गर्दाखेरि यिनीहरूलाई चाहिँ एक खालको आशा जगाको परिस्थिति हो। अब सुरुमा भने नि उनी आउँदाखेरि वाम एकताको कुरा चाहिँ डेफिनेट आउँछ। हेर्नुहोस्, होल थिङ इज चाइनाले विद्यालय पो डाइरेक्टली भेटेको कुरा भनेको छ। अब यताउता सोर्सबाट उनीहरूले कति भने होला, हेर है विद्यालय हामीले यो कामको लागि पठाएको छु, तिमीहरू मिल। त्यो नभनिकन माओवादीबाट साँच्चीकै त्यो प्रयास भएको होला। 5 घर त्यस्तै बसेका होलान्, यी त कम्युनिस्ट हुन् बाबा, यी त बाहिरको सोर्सबाट निकै चल्छ नि त। भनेदेखि अहिले तपाईँ के भने साँच्चै अहिले सरले बुद्धि पलाएर चाहिँ 5 घर अहिले त्यो अहिले किन बस्छ त? आजमा 5 वर्ष अगाडि किन बस्छन्, 8 वर्ष अगाडि किन बस्छन्, अहिले किन बस्छ त भनेदेखि कारण त छ। भने यो प्रेसर यिनको बुद्धिबाट आएको होइन, आयो माथिबाट निर्देशन मिल तिमीहरू। पहिले ओली र प्रचण्डले चाहिँ कम्युनिस्टलाई एक गर्न सकेनन्, नेपालमा जुन कम्युनिस्ट स्टेट नै आउन सक्ने अवस्था थियो यिनीहरूले खत्तम पारे। अब तिमीहरू सबै मिल र विद्या भण्डारीले हामीले नेतृत्व दिएका छौँ, उसको अन्डरमा तिमीहरू काम गर या उनलाई संयुक्तमा काम गर भनेर चाइनाले त्यस्तो के नभनिकन न त विद्याको यस्तो स्ट्रेङ्थ हुन्थ्यो, न त ओली यति तर्सिन्थ्यो, न त यिनीहरू सबै चाहिँ नि फेरि पुग्थ्यो विद्याका। त नारायण काजी त्यहाँ गएको छन् भनेदेखि नारायण काजी गएको होइन, यो त पार्टीबाट चाहिँ नि हेर माथि खबर आयो जानु समय भेट्न अब भनेर पठाएको। त्यो पनि म सुने बालन शाह पनि पुग्यो अरे। बालन शाहले चाहिँ विद्या भण्डारीसँग भेटवार्ता गर्नुको अन्तर्य चाहिँ के होला डाक्टर साहब? अर्को पनि विषय आएको छ, म त्यसपछि फेरि उही त हो नि। अब सबैले आखे बलेको आगो ताप्न चाहन्छ नि त। अब हेर्नु अब नारायण काजीमा पुगिसकेका छन्, माओवादीमा पुगिसके। अब जसले अलिक जानकार छन् बुझिसके एमालेमा ओली हत्या छ, तर्स्या छ, ओलीको अब धेरै दिन छैन भनेको छ, परिसक्यो उनलाई। त्यो मलाई त लाग्छ कि ओलीले के तिग्रम चलाउँछ र विद्यालय अझ पनि खत्तम पार्छ भने त्यो चाहिँ नि मलाई अझ पनि शङ्का छ। ओली छोड्नेवाला छैन, ओलीले दगा धरेर भए पनि मान्छेलाई खत्तम पार्छ त्यो अवस्था छ। त्यो ओलीले अब चाहिँ के चक्कर चलाउँछ त्यहाँ आफू बस्नुको लागि र पार्टी पठाउनुको लागि त्यो हेर्नु बाँकी छ। त्यो केही त गर्छ बा। ओली खुसुक्क ज्ञानेन्द्रले खुसुक्क राजदरबार छोडाएको गरेर ओली खुसुक्क छोड्नेवाला छैनन्। ओके, ऊ थियो निरङ्कुश राजा, यो थियो एकदम डेमोक्रेट कम्युनिस्ट भनेदेखि, तर उसले त खुसुक्क छोड्यो, यिनले चाहिँ त छोड्नेवाला छैनन्। त्यसले अब बालनले पनि देख्यो, कसले खेदाएको छ बालनलाई? ओलीले होइन र। अब त्यहाँ एमालेमा अर्को आयो शक्ति जसले चाहिँ आफूलाई खेद्ने व्यक्तिको अगेन्स्टमा अर्को आएको छ भन्दा एनिमी अफ माई एनिमी इज माई फ्रेन्ड भएन। अनि बालन गएर त्यहाँ गुहार माग्नु परेन, बालन त्यहाँ पुगेको छ प्योरली। अब उसले आज ऊ पनि आएको पोलिटिक्स केही भएको छ नि, उसले बुझ्यो कि चाहिँ नि अब एमालेमा चाहिँ नि चेन्ज हुन्छ, मैले अब गएर पक्का लिइहालौँ र उनीसँग गुहार मागौँ। यो ओडा अध्यक्षमा दुःख दिए, अब ओडा अध्यक्ष पनि त्यही हुन्,
अब ओलीको अलिकति माने सूर्य अस्ताउने बेला देख्यो भने त यिनको उत्तेजित लाग्छन् अनि अब उनले भनेपछि ओली अध्यक्षले चुप लागेर बस्छन् त्यो बालन शाह गएर चाहिँ गुहार माग्न गएको छ उनले पनि देख्यो कि विद्या भण्डारी सायद आउँछिन् है भन्ने पर्यो उनलाई र उनलाई पर्या मतलब निकै डिप स्टडी भएको छ त्यहाँ नानकाई जानु बालन जानु अरू पनि को पुग्नु र यता देउवाले त्यसो बोल्नु देउवा त्यसो बोल्नु ओली आत्तिनुमा चाहिँ त डेफिनेट केही त छ भयो सबै यो हेर्न लाग्यो तर त्यही पनि म भन्छु जतिसुकै चाइनाले भने पनि आगे सबै कुरा बाहिरबाट चल्दैन नि जे भने पनि ओलीजी चाहिँ नि उसले के चलाउँछ नेक्स्ट स्टेपमा भन्न सक्दिनँ त उसले यस्तो स्टेप चलाउँछ जसले या त मुलुकलाई नै धक्का पर्ने स्टेप चलाउँछ यसले कि चाहिँ नि अर्को के गरेर चाहिँ नि तर आफू लुसुक्क ज्ञानले छोराछोरा छोड्नेवाला चाहिँ छैन है यो म त बताइन्छु यहाँ त अवस्था कस्तो पऱ्यो भनेदेखि हेर्नु हरिजी संसदमा खुसुक्क क्लज हालेर पास गर्न सकेपछि त भोलि चाहिँ नि भोलि हाम्रो नेपालमा कुनै क्लज सट्ट हाले चाहिँ नि ल अब हामी चाहिँ नि फलानु मुलुकसम्म गाभियम भनेर ल्यान्डुप डोर्जीले सिक्किमको गरे जस्तो गरेर भयो भने कसले भन्न सक्छ नेपालको अवस्था खतरा रहेछ नि त हाम्रो पार्लिमेन्टमा त त्यसले जे पनि हुन सक्ने अवस्था छ अहिले तर ओलीले त्यस्तै चाहिँ छोड्दैन है छोड्दैन अब जस्तो त्यो आगामी दिनमा उनले कुन हो स्ट्रक्चर त्यो चाल्लान् त्यो चाहिँ देखिएला तर अब माधव नेपाल जो एमालेको भविष्य छैन भन्दै अहिले हिँडिरहेका छन् उनीमाथि नै प्रश्नहरू खडा भइरहेको परिस्थिति छ उनका दलका अर्का एकजना मेटमणि चौधरी बल्ल बल्ल एउटा केस आएको बल्ल बल्ल मिलाइरहेका छन् र अन्य नेताहरू चाहिँ होइन अब एकताको कुराहरू देखिन्छन् अब त्यही पार्टीको पूर्व सचिव रामकुमारी झाँक्री र ऋषि धमला बिचको अन्तर्वार्ता त नोकझोकमै परिणत भएको छ यस्तै विषयहरूलाई लिएर यी तमाम कुराहरू हेर्दाखेरि तल रहेका 2 नम्बरी नेताहरू अथवा भनेको दोस्रो लेयरका नेताहरू र तल कार्यकर्ताहरूमा एक खालको आशा कि यिनीहरू एक भइदिए हुन्थ्यो अगाडि बढ्दै हुन्थ्यो भन्ने खालको देखिन्छ कि देखिँदैन डाक्टर साहब पक्का नि माधव नेपाल यो बोल्नु मतलबै त्यही हो नि त एमालेको भविष्य छैन भन्नु मतलबै म त देख्छु बरु एमालेको विद्या भनेर त्यहाँ पसेपछि उनको पार्टी अनुसार हाम्रो राष्ट्रको विचारले होइन कि उनको पार्टीको अनुसार त म हेर्दाखेरि त बरु चाहिँ नि एमाले झन् बलियो पो हुन्छ जस्तो लाग्छ मलाई कि अहिलेसम्म डिक्टेटरसिप चाहिएको थियो अब त्यहाँ उनले समेटेर ल्याउनु सबैलाई समेत ल्याउनु सक्यो भने राम्रो त्यो अर्थमा त माधव नेपालले तर्स्यो अब उसको पार्टी सर्लक्कै चाहिँ फेरि ब्याक टु एमाले जाने हो कि माधव तर्सेको छैन अब उनको पार्टीको त अस्तित्व छैन राष्ट्रिय पार्टी पनि बन्न सकेको छैन उनीमाथि त्यो आरोप लगाइसक्यो सो उनको त त्यो चराहरू त सुरु जाने भए जस्तै ओलीलाई सानो पार्टीले छोड्दै गएको छ नि माधवले पनि आज झाँक्री छोड्ने अर्कोले छोड्छ नछोडी छाड्दैन नि पोलिटिसियनको त अघि आफ्नो फ्युचर हेर्नु छ नि त उनी सर्लक्कै चाहिँ सबैजना एक फुतु एमाले चाहिँ जाने बेर छैन त्यसैले अहिले भने कि एमालेको भविष्य छैन भने त कसले पत्याउँछ तिम्रो पार्टीको भविष्य त सिद्धिसकेको छ अब एमालेको पार्टीको भविष्य छैन भने अर्थ के आफ्नो बचाउ गरे अर्को आफ्नो बचाउ गरे एमालेलाई भनेर आफ्नो बचाउ गर्न खोजेको थिएन माधव नेपालले त एकदम गल्ती गरे किन त्यो कसै पत्याउँदैन अब जान्छ उसको पार्टीबाट उतैपट्टि जान्छ विद्याको त्यहाँ पकड भयो भने यी सबै सोर्लोकै जान्छन् तर ओलीकै पकड भए पनि जाँदैन अब महाधिवेशनले आगामी विषय त्यो पनि निर्धारण गर्ला त्यो शेरबहादुर देउवाको विषयमा कुरा गर्दै थियौँ डाक्टर साहब उहाँले चाहिँ यसरी आपत्ति जनाउनुको अन्तर्य कतै मुखा आउँदै गरेको प्रधानमन्त्री पद गुम्ने भोलि रामचन्द्र पौडेल रामवरण यादवहरूले पनि यस्तै गरेर पार्टीमा आइदिइहाल्यो भनेदेखि आफ्नो वर्चस्व डाउन हुने यी पोइन्ट अफ भ्यूबाट त उहाँले यो प्रश्न खडा गर्नुभयो त्यति टाढा त उसले सोचेकै छैन देउवाको अहिले इमिडिएट माने ऊ सोध्छन् देउवाले त्यति टाढा सोच्ने भए त बिपीको सिद्धान्त लत्याएर कम्युनिस्ट हुन्थ्यो त सो अहिले म चाहिँ यो कङ्ग्रेस पनि नभनु अब त एडी कङ्ग्रेस आरजु देउवा कङ्ग्रेस भन्नु पऱ्यो आज उनले त्यतिसम्म अगाडि सोचे भए त कङ्ग्रेस डुब्न हुँदैन म डुबे पनि कङ्ग्रेस डुब्न हुँदैन यो कङ्ग्रेस पार्टीको सिद्धान्तलाई बचाउँ भने म त शेखर जस्तालाई अगाडि ल्याउँ गगन थापाले बोलेका छन् अगाडि ल्याउँ युवाहरूलाई अगाडि ल्याउँ यिनले बिपीको चाहिँ सिद्धान्त बोकेका छन् अगाडि ल्याउँ त्यसो भने हामी कम्युनिस्ट मिल्दैन भने त्यो दूरदर्शी सोचमा भए त त्यो हुन्थ्यो अब त्यतिसम्म सोच नगरे मान्छे अहिले रामचन्द्र पौडेल कहिले छोड्ने हो ऊ आउला भने डर उला होला र पटक्कै छैन नि त्यो आउट द क्वेसन त्यसले त्यो होइन अहिले उसलाई के चाहिँ मुखमा आएको लड्डु चाहिँ नि चट्टै जान आँट्यो भने उनलाई परेको छ सोझै कुरा छ तर उनलाई यो पनि थाहा हुनुपर्छ कि उनले त्यो लड्डु कहिले खानै पाउनेवाला थिएन ओली नै भए पनि खानै पाउँदैन थिएन खैर अब उहाँहरूकै लड्डु उहाँहरूकै मुख
डाक्टर साहब अनि जस्तो अब अहिले त्यो विद्या भण्डारी र बालेन शाह बीच भेटवार्ता हुनुको त्यो अन्तरले बालेन शाह एक खालको चर्चाको हाइट आजको दिनमा पनि युवा पुस्ताको आशा जस्तो देखिन्छ, तर अब पछिल्लो समयमा बजेट ल्याउन नसकेर उनीमाथि आलोचनाहरू पनि छन्। त्यो पोइन्ट अफ भ्यूमा बालेन शाहले विद्या भण्डारीलाई नै भेट गर्नुको अन्तरले कि केपी शर्मा ओलीलाई भेट गरेर लौ न बजेट ल्याउनु पर्ने भन्ने कोणबाट कि विद्या भण्डारी मार्फत आग्रह गरेर लौ न त्यहाँ बजेट ल्याउनै सकिन के गर्ने कसो गर्ने भन्ने गुहार भयो। उनी गएका छन् गुहार माग्न। बालेन शाह चाहिँ कुनै भलाकुसारी गर्नुको होइन, उनले देखे कि त्यो पार्टीमा अब डेफिनेट विद्या भण्डारी उठ्दैछन्, उनी सायद जित्छिन् पनि भने उनलाई त्यो परेको छ। मलाई चाहिँ लाग्छ ओलीले ट्रेडमा खेल्छ, उनलाई चाहिँ त्यो लागेको छैन किन उनले ओली चिनेका छैनन्। हामीले जति ओलीलाई चाहिँ चिन्यौँ 46 सालदेखि उनले चिनेका छैनन्। अब पहिले त त्यही कुरा फेरि हामीले महान पनि भन्थ्यौँ, अहिले आएर त खतम रहेछ ओली। त्यसैले अब बालेन शाह गएपछि त्यहाँ पनि कमसेकम विद्या भण्डारी पावरमा आइन् है, र केही नभए उनले वडा अध्यक्षलाई हेर्नुहोस् है तपाईँ यस्तो चाहिँ नचाहिने काम नगर्नुहोस्, बालेन शाहलाई यसो गर्नु त ठिक छैन, युवाहरूको उसले समर्थन पाइरहेको छ, यसो गर्नु हुँदैन, मिलेर जानुहोस् भनेर भन्ला भने आशाले उनले गुहार माग्न गएको छ। बालेन शाहले अर्थलाई गएको होइन, त्यो गुहार अब विद्या भण्डारी अवश्य दिन्छ, किनभने उनलाई त अब समर्थन चाहिएको छ। उनले चाहिँ पक्कै वडा अध्यक्षलाई कुरा फोनै मात्रै गरे भने यसो नगर्नुहोस् न कि अहिले वडा अध्यक्षहरू एमालेका छन् कम्प्लिट ओलीको चङ्गुलमा छन्, उनी यति पनि विरोध गर्न सक्दैनन्। ओलीको पार्टीमा जे अवस्था छ यिनी विरोध गर्न सक्दैनन्। त्यही अब विद्या भण्डारी कमसेकम भनिदिएको त जस्तै अस्ति ईश्वर पोखरेल त बोले मञ्चबाट, हामीले पनि नेतृत्वबारे बोल्न पाउनुपर्छ भनेर विद्याको फरिया पछाडि लुकेर भनेका थिए, त्यो पहिले त भन्न सकेका थिएनन्। भनेदेखि बालनले पनि त्यही गरेर भन्छ। अब विद्याले चाहिँ भनेपछि वडा अध्यक्षलाई उनले पनि सायद होइन हामी त ओलीले भने मान्छौँ भन्नु त नसक्लान्। त्यसले बालन त्यो नै उसले खुब चलाकी गरेको छ। यसमा बालनले चाहिँ नि राम्रो चलाकी गरेको चाहिँ नि उनलाई मनाउनुको लागि ऊ गएको हो त्यहाँ, अरू केही पनि होइन। र सायद विद्या भण्डारी भनेपछि त्यो वडा अध्यक्षले चाहिँ नि अलिक नरम रूप चाहिँ अपनाउँछन् त्यहाँ। तर अब एकजना वडा अध्यक्ष त हर्क साम्पाङको जनश्रमदानमा गएको भएर बर्खास्तरीमा सिफारिसमा परिसकेछन्। त्यसो नि त्यो चाहिँ नि कारण त्यो जो मान्छे गएको छ उसले क्यालकुलेटेड मुभ गरेको थियो, उसले त्यसै गएको छैन। उसलाई पनि थाहा छ कि एमाले निकाल्छन् भन्ने कुरा। आखिर एमाले रहेछन् त्यो मान्छे, एमालेमा त विरोध त गर्न पाइनँ, हर्कमा निकालिहाल्छन्, उसलाई निकाल्छन् पछि गएर। तर उसलाई थाहा चाहिँ निकाल्छ भनेपछि उसले के देख्यो भनेदेखि आउँदो चुनावमा अहिले यिनी एमालेसँग बस्नुभन्दा मलाई हर्कसँग बस्दाखेरि यतापट्टिबाट बरु म इलेक्सन जित्न सक्छु, यतापट्टि जित्न सक्दैन भने त्यो परिकन त्यो मान्छे चलाइरहेको थिएँ भने मतलब उसले पोलिटिकल आफ्नो करियरको लागि गएको छ त्यहाँ। उसले अन्जानमा गएको बिचरो श्रमदान गर्न गएको थियो, उसले त एमाले त निकालिदियो भने त्यो अर्थ हेर्न पर्दैन। बुद्धिमान रहेछन्, उसले आफ्नो पोलिटिकल करियर बुझिकन हर्क साम्पाको स्ट्रेङ्थ बुझिकन उसँग लाग्दाखेरि मेरो बरु भलो छ भनेर हिसाबले उसले गएको छ त्यहाँ। त्यसमा हामीले चाहिँ उसलाई निकाल्दाखेरि उनले पोलिटिकली प्लस पोइन्ट हुन्छ, त्यो नेगेटिभ हुँदैन। सो उसले ठिक उनी जे गरेका छन् आफ्नो विचार गरिकन पुऱ्याएको छन्, आफ्नो भविष्य विचार गरेका छन्, त्यसमा केही भन्नु छैन। डाक्टर साहब अनि जस्तो संसदमा आउने कार्यसूचीहरू त यी सत्ता घटकले नै लिएर आउने विषय भयो। काङ्ग्रेसका एकजना महामन्त्रीले यो भूमि सम्बन्धी विधेयक कार्यसूचीमा चढिसकेको विधेयक हटाउन माग गरे र त्यो हट्यो। त्यसमा ठुलो चलखेल छ भन्ने उनीहरूको दाबी छ। भनिसके पछाडि समन्वय बिना सरकारमा रहेका राजनीतिक दलहरू पनि एक आपसमा थाहा नै नपाइकन अर्कोले अर्को जसले जहाँ सकिन्छ त्यहाँ चलखेल गर्दै हिँडिरहेको परिस्थिति हो। म त भनिहालेँ नि, तपाईँ कङ्ग्रेस नभन्नुहोस्, एडी कङ्ग्रेस भन्नुहोस् या चाहिँ बिपी संस्था बिपी कङ्ग्रेस भन्नुहोस्, कङ्ग्रेसभित्र त्यति द्वन्द्व छ भनेदेखि एमालेमा त कसै बोल्नु सक्दैन। माओवादीमा पनि देखिआयो नि कोही बोल्न सक्दैन, उसको अघि प्रचण्डको अघितिर पछिल्लोतिरबाट चाहिँ चाहिँ म सुन्छु अहिले। अब उता फेरि के हाम्रो त्यो जनरल शर्मा के बोलिरहेको छ, कहिले के बोलिरहेको त्यो सेयरको अघिल्तिर पुगेपछि कोही बोल्न नसक्ने, पछि म्याउ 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 च्याउ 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 गर्दा रहेछ कि। त्यसैले अहिले हो पार्टीभित्र डिक्टेटरसिप चलेको छ। सो नेचुरली अब हामी कङ्ग्रेसको कुरा उठाउनु भयो, आरबी देउवा ग्रुपले जे भन्छ त्यो गगन थाहा होला र महामन्त्री होला। महामन्त्री गयो यतातिर एडी कङ्ग्रेस नै हो भा भनेपछि त्यो देउवाको जुन सानो कोटरी छ उसको आधारमा जान्छ, यिनीलाई थाहा पनि हुँदैन, पक्कै हुँदैन। अनि केही विरोध आवाज सुन्छ, अनि कि संसद एउटा कुरा गर्छ, अर्को कुरा गर्छ। यो चाहिँ अहिले हामी कहाँ डेमोक्रेसी नै छैन भने डेमोक्रेसी यी त बुझेकै एमाले डेमोक्रेसी बुझेको छैन, कम्युनिस्ट हो। माओवादीले बुझेको छैन, ऊ कम्युनिस्ट पनि उग्र कम्युनिस्ट हो। अरू कम्युनिस्ट दलले बुझेको छैन, कम्युनिस्ट हुन्। भनेदेखि बुझा एउटा पार्टी थियो कमसेकम कङ्ग्रेस भने चिर परिचित कङ्ग्रेस, प्रुभड
डेमोक्रेट काङ्ग्रेस राप्रपामा त्यस्तो डेमोक्रेट नभनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब त्यहाँ पनि डिक्टेटरसिप चलेको छ, त्यहाँ पनि नभनौँ। त्यो काङ्ग्रेस त हो नि, 7 सालभन्दा अगाडिदेखि डेमोक्रेट पार्टी, त्यहाँ त यो अवस्था छ भनेदेखि अरूको के कुरा गर्ने। त्यो नि काङ्ग्रेसभित्र पनि उसले गरेको कुरा यसलाई थाहा नै हुँदैन, उनी आफ्नो आफ्नो चलेका हुन्छन्। अनि अब गठबन्धन हो, गगन थाले के भन्थे, हामी सरकारमा जाने नजर पनि उठाउँदैनौँ, 84 मान्छे, भोलिपल्ट सरकार बन्यो। अहिले शेखरले भन्यो गठबन्धन हुनै हुँदैन, भोलिपल्ट गठबन्धन बन्यो भनेदेखि चाहिँ नि यस्तै कता फाटो छ। त्यो एकले अर्कोलाई चाहिँ नि उसमा लिएको छैन, कन्फिडेन्समा ल्याएको छैन, किनभने उसको स्वार्थमा हान्छ। यसलाई खबर, यो ग्रुपलाई, शेखर र गगनको ग्रुपलाई यो एडी काङ्ग्रेसले खबर दियो भने त उसको स्वार्थमा दखल पर्ने भयो नि, ऊ गर्दैन। यिनको त स्वार्थ अहिले छैन, यिनको स्वार्थ के भने गठबन्धन नगर, अहिले हामी नेपाल, हामी काङ्ग्रेस खतम हुँदैछ, सबै क्रेडिट एमाले ल्याएछ, सबै चाहिँ खराब कुरा हामीमा थोपरिरहेछ भने उनी त्यो बोल्दैछन्। त त्यसले त के मतलब छैन, उनले त पावर चाहिएछ, उनले चाहिँ नि लुकी छुपी पनि जे पनि गर्न सक्छ। त्यही भएर डाक्टर साहब अब अन्तिममा पनि छौँ। अब हामीले माननीय सोभिता गौतमको भनाइबाट प्रश्न सुरुवात गरेका थियौँ। संसदको बैठकमा उहाँले मेरो भनाइको जिम्मेवारी लिन्छु भनेर दाबी गर्नुभएको छ। अब यो छानबिन योग्य विषय बन्यो कि भनिरहेको छ? एब्सोल्युटली, यो त अति ठुलो कुरा पर्यो, किनभने यो त प्रधानमन्त्रीले आफै डाइरेक्टली चाहिँ नि इन्भल्भ भएर चाहिँ नि उनले अब प्रधानमन्त्री पनि बोल्न पर्छ र यसमा चाहिँ नि सोभिता गौतमले प्रुफ दिन सकिन भनेदेखि यति चाहिँ बताउँछु, यति ठुलो चार्ज प्रधानमन्त्री र विदेश भ्रमण, अफिसियल विदेश भ्रमणको कुरा गर्दाखेरि अगर त्यो गलत ठह्यो भनेदेखि त एक प्रकारले सोभिता गौतम त निष्कासनमै गर्न सक्नुपर्छ। अब उहाँले त संसदमा प्रष्ट रूपमा भनिदिनु भयो मेरो बहिनीले बोलेका रेकर्डबाट नहटाइयोस्, किनभने अरूले रेकर्डबाट हटाउन दाबी गरे, यो चाहिँ गलत हो भन्दै उहाँले अरूको बुझाइमा समस्या होला, म चाहिँ यो हटाउन चाहन्न भन्ने कोणबाट। त्यसमा मलाई खुसी लाग्यो, त्यो उहाँसँग त्यत्रोसँग प्रमाण छ भनेदेखि त प्रमाण पेस गर्नुहोस् र चाहिँ उसले चाहिँ कम्प्लिट सेन्सर गरौँ, आइएम भेरी गुड। म त भन्छु नि प्रमाण यतिसम्म बोलेको छ भनेदेखि त डेफिनेटली उसँग केही प्रमाण छ, हो भनेदेखि त प्रमाण छ र प्रमाण छ भनेदेखि इमिडिएट, भोलि पर्सि होइन, इमिडिएट पेस गर्नुहोस् त्यो कुरा, किनभने यो ठुलो कुरा पऱ्यो। प्रधानमन्त्रीले त ठुलो दाग लायो, पैसाको दाग लाउने एउटा कुरा हुन्छ, तर लगेर बिखनकै दाग लगाएपछि खतम होइन। त्यसले सोभिता गौतमले जे भने त्यति स्ट्रङली भनेको छ भने डेफिनेटली प्रमाण छ भनेदेखि त भोलि नै संसदमा पेस गर्न पऱ्यो, ताकि हामीले चाहिँ नि इमिडिएट सेन्सर गर्न पाऊँ उसलाई, र उसले त्यो पनि प्रधानमन्त्री राजीनामा दिनै उहाँले सदनबाट मेरो भनाइ हटाउन चाहन्न। त्यसपछि या अब त कुरा के आयो भने या ओलीको राजीनामा या सोभिता गौतमको राजीनामा, अब दुइटै मात्रै आयो, वान ओभर द अदर, अरू उपाय नै छैन। किनभने उसले त्यत्रो चार्ज ल्याएको छ, त्यो सत्य निस्क्यो ओली मस्ट गो, र त्यो चार्ज होइन रहेछ भनेदेखि चाहिँ नि सोभिता गौतम मस्ट गो। यो सोझो कुरा छ। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु। थ्याङ्क यू।